नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूको माझ यो सिम्पल प्लान भ्यूको पार्ट 2 लिएर आउँदैछु। यो मैले हिजो भर्खर हालेको भिडियो हो। यसमा अब पार्ट 2 रिमेनिङ बाँकी छ। एउटा स्टेयरकेस र डाइमेन्सन कसरी दिने भनेर आज देखाउँछु। त्योभन्दा अगाडि तपाईँहरूलाई म रिभ्यू गराउन चाहन्छु कि मेरो यो भिडियो सुरुदेखि हेरिदिनु होला। इन्स्टल गरेछु, त्यसपछि इन्स्टल गरेपछि हामीले सेटिङ कसरी मिलाउने, सेटिङ पछि बेसिक कमान्डहरू कसरी गर्ने र आज यो AutoCAD सिम्पल प्लान भ्यू भन्नाले एउटा घरको सिम्पल बेसिक है, इजी त्यो मैले बनाउँदैछु। यसको म पुरै कम्प्लिट बनाएर तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला, म गर्दै जान्छु, तपाईँहरू हेर्दै जानुहोस्। अब सुरु गरौँ पार्ट 2 को लागि। त्यसको लागि म AutoCAD खोलेँ। यो हामीले हिजो बनाएको हो, हिजो बनाएको छौँ। अब यसमा आज हामीले स्टेयरकेस हाल्न बाँकी छ। यहाँ स्टेयरकेस छ अनि यसमा अलिकति नेम पनि दिउँ, अर्थमा छ। यो हाम्रो च्यानल गेट हो, यसलाई एडिट गरिदिउँ। च्यानल गेट सिजी ओके। अब हामीले यहाँ भर्याङ बनाउनु पनि छ। त्यसको लागि अफसेट लिगौँ। अफसेट लिएर हाम्रो यहाँनिर ल्यान्डिङ हुन्छ हैन, यहाँनिर ल्यान्डिङ हुन्छ। त्यसैले अफसेट 3 फिट 5 इन्ची 3.5 फिटको ल्यान्डिङ हुन्छ हाम्रो। यसलाई अफसेट गरौँ अनि त्यसपछि हाम्रो स्टेप सुरु हुन्छ। स्टेपमा फेरि 10 इन्चीको हाम्रो राइज हुन्छ। त्यसपछि 1 2 3 4 5 6 7 यो हाम्रो पुरा लाइन जोडेको छैन, त्यसैले EX इन्टर EX ले चाहिँ हाम्रो कन्टिन्यू लाइन जोड्छ। अब एउटा मिड पोइन्ट लिगौँ। मिड पोइन्टमा यहीदेखि मिड पोइन्ट लिगौँ। यो हाम्रो मिड पोइन्ट भयो, हाम्रो यहाँसम्मको मिड पोइन्ट भयो। यसलाई मैले हटाइदिएँ एकछिन। अब मिड पोइन्ट यहाँसम्म भएपछि TR इन्टर गर्नुहोस्। हाम्रो स्टेप यहाँदेखि बाँकी हुन्छ नि त हैन, त्यसैले अब फेरि स्टेप कतिवटा भयो भन्नु, 1 2 3 4 5 6 7 8 9 10 वटा स्टेप छ। अब त्यो यहाँ गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 स्टेप, 14 वटा स्टेप छ। यसमा अब हाम्रो यसको चौडाइ भन्नाले स्टेयरकेसको साइज चौडाइ कति छ है, त्यसको लागि हामीले डाइमेन्सन लिएर हेरौँ। हेर्नुहोस्, यो नि 3.5 फिटको चौडाइ छ। त्यसै गरी त्यही अनुसार हामीले यहाँ गरौँ। DAL इन्टर यसलाई अफसेट लिगौँ। अफसेट 2 फिट, यो 2 फिट भयो। यहाँ 2 फिट लिगौँ। डाइमेन्सन चेक गरौँ एकचोटि। 3 फिट 3 इन्ची इन्टर, यो 3 फिट भयो। हामीलाई 3 फिट 6 इन्चीको चाहिन्छ, त्यसैले यसलाई हामीले मुभ गरौँ। M इन्टर 6 इन्च डाइमेन्सन चेक गरौँ। यो 3 फिट 6 इन्ची भयो। अब फेरि यता पनि सेम 3 फिट 6 इन्ची हुनुपर्छ। 3 फिट 3 इन्ची छ। त्यसको लागि अब फेरि M मुभ गरौँ। यसलाई M इन्टर सिलेक्ट गर्नुहोस्। पहिला M इन्टर गर्नुहोस्। यहाँदेखि हामीलाई
पर्पेन्डिकुलर लिनु सजिलो हुन्छ 3 इन्च मुभ गर्नु पर्यो डाइमेन्सन हेरौँ 3 फिट 6 इन्च ओके भएन त्यसपछि टीआर इन्टर गरौँ त्यसपछि यो काम छैन अब टीआर इन्टर अब हाम्रो यता नि स्टेप छ त्यसको लागि यो चाहिँ गर्दिनु मैले अफसेट 10 इन्च गरौँ 1 2 टीआर इन्टर अब हाम्रो स्टेप गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यो स्टेयर गर्ने घुम्ने हो क्या अनि माथि पुग्ने माथि जाने हो त्यसपछि सुरु हुन्छ स्टेयरको सेटी भएपछि सक्यो भन्दा नि भयो अब यसलाई नेम दिउँ सीपी यो हाम्रो च्यानल गेट भयो यसलाई सीजी ओके च्यानल गेट भयो त्यसपछि अब हाम्रो काम भनेको डाइमेन्सन दिने हो अनि त्यसपछि यो हामी यताबाट जान्छौँ एउटा देखाइदिउँ हामी यताबाट जान्छौँ फेरि यसरी घुम्छौँ अनि यता टपमा पुग्छौँ है अनि त्यसपछि फेरि यहाँ इन्टर गर्नुहोस् यो अर्थ हटाइदिनुहोस् यसो फेरि मिरर गरिदिउँ यहाँमै गर्नुहोस् मिरर भनेको यसको सिधा अनि इन्टर गरिदिनुहोस् ल हेर्नुहोस् बुझ्नुभयो होला यताबाट गएर यसरी जाने है अरू के छ त अब हामी डाइमेन्सनतिर लागौँ डाइमेन्सनतिर लाग्दाखेरि डाइमेन्सन यसरी दिन्छ है सुरुमा एउटा आउटर टु आउटर दिन्छ त्यसपछि सेन्टर टु सेन्टर दिन्छ अनि एकचोटि चाहिँ पुरै लम्बाइ दिन्छ क्या म यहाँ गरेर देखाइन्छु डाइमेन्सनको लागि पहिला सुरु डिएआर इन्टर गर्नुहोस् है यो टपको यतातिर जाउँ यतिको भयो यसलाई कन्टिन्यू गर्नको लागि स्पेस दाब्नुहोस् फेरि हैन स्पेस गरेर फेरि यहाँदेखि यहाँसम्म यो 1 फिटको भयो फेरि यो डाइमेन्सनमा एक-एकवटा कन्टिन्यू दिनको लागि चाहिँ हामीले अर्को किबोर्ड अर्को कमान्ड हाल्नुपर्छ इरेज गरी हामीले अर्को कन्टिन्यू डाइमेन्सन दिनको लागि DCO इन्टर गर्नुहोस् DCO इन्टर DCO इन्टर कम्प्लिट गरी DL इन्टर यो अर्थमा लेखौँ पहिला दिस डाइमेन्सन DL इन्टर यो यहाँनिर अब यसलाई कन्टिन्यू यहाँबाट कन्टिन्यू हामीले डाइमेन्सन दिनु छ भने DCO इन्टर गर्नुहोस् त्यसपछि हाम्रो कन्टिन्यू भइरहन्छ यो पिलर टु पिलर 1 फिट भयो फेरि यो देखि यो भयो फेरि ओके अब यो यस स्केप दाएपछि डाइमेन्सन हट्यो यो एउटा डाइमेन्सन भयो अनि अर्को डाइमेन्सन हुन्छ सेन्टर टु सेन्टर यहाँ चाहिँ ओके अब सेन्टर पिलर टु पिलरको सेन्टर टु सेन्टर लाइन भन्ने हुन्छ त्यसमा डाइमेन्सन दिँदाखेरि DAL गर्नुहोस् हैन यो
एउटा मिड पोइन्ट भयो, यसको मिड पोइन्ट यो भयो, यहाँनिर लेख्नुहोस्। अब फेरि कन्टिन्यू गर्नको लागि डिसिओ इन्टर गर्नुहोस्, अनि यो भयो, यो भयो। ओके, अब हामीलाई फुल डाइमेन्सन दिनको लागि यो पिलरदेखि यो पिलरसम्म फुल डाइमेन्सन भयो 40 फिट है त। यसरी हामीले डाइमेन्सन दिन सक्छौँ। अझ अब एकपट्टि साइडको पनि म तपाईँहरूलाई डाइमेन्सन गरेर देखाउँछु। यसको लागि डिएएल इन्टर गर्नुहोस्। यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म 1 फिट भयो। यसलाई कन्टिन्यू गर्नको लागि डिसिओ इन्टर गर्नुहोस्। त्यसपछि फेरि पिलर टु पिलर दिनुपर्छ क्या, अगाडि सुरु अलिकति धेरै भयो। सिलेक्ट गर्नुहोस्, डिसिओ इन्टर गर्नुहोस्, अनि त्यसपछि यहाँ भयो। ओके, यति भयो। फेरि यो पिलर टु पिलर यताको यति भयो। यति भएपछि फेरि अब सेकेन्डमा हाम्रो के आइपुग्छ भन्दाखेरि सेन्टर भ्यू, सेन्टर डिसिएल डिएएल इन्टर, यो मिड पोइन्ट, यो पिलरको मिड पोइन्ट यहाँनिर दिउँ। फेरि डिसिओ इन्टर गरेर कन्टिन्यू, यो पोइन्ट भयो, यो पोइन्ट भयो। अब लास्टमा फुल लेन्थ दिनुपर्छ। फुल लेन्थको लागि यो पोइन्टदेखि यो पोइन्टसम्म दिउँ। ओके, ल हेर्नुहोस्, यहाँ हाम्रो 30 फिटको लम्बाइ, 40 फिटको लम्बाइ, अनि पिलर टु पिलर छ। सबै तीनटा टाइप हुन्छ क्या, एउटा सबै पार्ट डाइमेन्सन देखाउनु पर्यो। त्यसपछि फेरि पिलर टु पिलरको त्यो सेन्टर पोइन्ट टु सेन्टर पोइन्ट दिनु पर्यो। त्यसपछि फुल लेन्थ दिनु पर्यो। यसरी हामीले डाइमेन्सन दिन सक्छौँ। यसको लागि अब हामीले के गर्नु, केही छ र अब यो डाइमेन्सनहरू अहिले फुल सबै यसरी नै गर्ने हो होइन। पहिला डाइमेन्सन दिनुहोस्, एउटा डाइमेन्सन दिएपछि त्यसलाई कन्टिन्यूको लागि डिसिओ इन्टर गर्नुहोस्। डिसिओ त्यो कमान्डमा मैले छोडेको छु, त्यो तपाईँहरूले याद गर्नु होला होइन, नत्र म डाइमेन्सनको लागि छुट्टै भिडियो बनाउँछु भन्दा नि यसले ठिक हुन्छ। डाइमेन्सन दिनु तपाईँहरूले जानु भइहाल्यो होला। यसरी हामीले डाइमेन्सन पनि दिन सक्छौँ। ओके, आजको लागि यति नै। नेक्स्ट पार्टमा चाहिँ म तपाईँहरूलाई यहाँ म देखाउँछु। नेक्स्ट पार्टमा तपाईँहरूलाई के गरेर देखाउँछु भने यसको एलिभेसन कसरी गर्ने त्यो गरेर देखाउँछु तपाईँहरूलाई, अनि सबै बुझाउँछु पनि। अहिलेलाई यति नै। यो सबै यहाँ जति पनि ड्रइङ छ यो सबै तपाईँहरूलाई म गरेर देखाउँछु होइन। यति फुल पार्ट हो क्या यसको, यति छ। पुरै कम्प्लिट गर्नको लागि यो सबै कम्प्लिट गरेर देखाउँछु म तपाईँहरूलाई होइन। तपाईँहरूले सपोर्ट गर्नुहोस्, हेर्दै जानुहोस्। अहिलेको लागि यति नै। Thank you for watching, and please don't forget to do subscribe and also share with your friends. Thank you.